यो प्रशिक्षण कार्यक्रम का अध्यक्ष कमरेड पार्टी का महासचिव लगाय थाई कमिटी का सदस्य कमरेडहरु केन्द्रीय कमिटी का सहायता कमरेडहरु काठमाडौँ जिला आयोजक कमिटी का संपूर्ण कमरेडहरु र यहाँ उपस्थित हुनु भएका काठमाडौँका विभिन्न कमिटी का संपूर्ण कमरेडहरु पत्रकार साथीहरु सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले अलि समय मिचेर पहिले बोल्ने अनुमति मागे। म अहिले आज नै हेटौडा फर्किनु पर्ने भएकोनाले पनि म क्षमा प्रार्थी छु। मैले आफ्नो कुराहरू समय अवधि भर भित्रै राख्न चाहन्छु। समय छोटो छ, विषयवस्तु धेरै गहन छ र धेरै महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। आजको आवश्यकता नेकपा एमाले मात्रै होइन, सुदृढ नेकपा एमालेको यो महत्त्वका साथ चाहिँ यो विषयवस्तु आयोजक साथीहरूले मलाई दिनुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त आयोजक साथीहरूले मलाई थाहा छैन यसरी भेला गरिरहँदाखेरि विषयवस्तुसहित प्रशिक्षणको आयोजना गरेको विगतमा कमै होला, तर आज विषय वस्तुसहित नेताहरूलाई यो रोस्टरमा उभ्याउने उहाँहरूले योजना बनाउनु भएको छ। म सम्पूर्ण साथीहरूलाई आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यो विषयवस्तुलाई आफ्नो तल्लो तहमा पनि लिएर जानको लागि आफूले जे सिक्नु भएको छ त्यो कुरालाई तलसम्म पनि लिएर जानको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। विषयवस्तुमा प्रवेश गर्न अगाडि यो काठमाडौँ जिल्ला हो, यो राजधानी पनि हो नेपालको। त्यसो भएको हुनाले अघि कृष्ण गोपाल कमरेडले भनिसक्नु भएको छ, यो काठमाडौँ जिल्लाको कामको पार्टी कामको नेकपा एमालेको कामको छुट्टै महत्त्व हुन्छ। यसले गर्ने प्रत्येक गतिविधि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण कमरेडहरूले नियालिराखेको हुन्छ। कमरेडहरूले मात्रै होइन, सबै शुभेच्छुकहरूलेसम्म पनि नियालिराखेको हुन्छ। राजधानी के गरेर बस्यो, राजधानीको पार्टी काम के भइराखेको छ, राजधानीको गतिविधिले कस्तो रूप लिएको छ, यो सम्पूर्ण कुराहरू निगरानी हुने गर्छ। त्यस भएको हुनाले पनि यो राजधानी नेपाल कम्युनिस्ट पार्टी नेकपाको कामको सवालमा धेरै महत्त्व राख्ने गर्छ भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले कमरेडहरूले यो राजधानीको कामलाई नेकपा एमाले मात्रै होइन, अब बलियो नेकपा एमाले, विचारयुक्त नेकपा एमाले कसरी बनाउने होला भनेर योजनाबद्ध ढङ्गले काम गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। थोरै मैले 27-28 सालको थोरै सम्झना गर्न पुगेँ। 27-28 सालै हो झापा आन्दोलनबाट काठमाडौँ जिल्ला पनि प्रभावित भएको, काठमाडौँ जिल्ला पनि प्रभावित नभइकन रहन सकेन, प्रभावित भयो। काठमाडौँ जिल्लामा पनि हलचल मच्यो, त्यसपछि केही युवाहरू जुरमुराउन थाल्यो र झापाको त्यो आन्दोलनबाट प्रभावित हुन पुग्यो। त्यसपछि त्यो युवाहरू एक त काठमाडौँ वामपन्थीहरूको प्रभावको क्षेत्र, अहिले पनि वामपन्थीहरू अत्यधिक रूपबाट यहाँको स्थानीयवासीहरू वामपन्थी प्रभावबाट अत्यन्तै अगाडि बढेको यो काठमाडौँ जिल्ला हो, प्रगतिशील विचारबाट अगाडि बढेको यो काठमाडौँ जिल्ला हो। मैले त्यही महसुस गरेको छु, मेरो विश्लेषण त्यही हो। त्यसो भएको हुनाले पनि त्यो प्रभावित हुँदै गन्जाँदाखेरि युवा शक्ति पनि यहाँ चलमलाउन थाल्यो, अनि कम्युनिस्ट युवा शक्तिहरूले खास गरिकन कम्युनिस्टहरूको हृदय विशाल हुनुपर्छ, उसले देश र जनताको लागि सधैँ काम गर्नुपर्छ, प्रतिक्रियावादीहरू भने त कागजका बाघ हुन्, त्यसैले सङ्घर्ष गर्न आँट गर्नुपर्छ, जित्ने आँट गर्नुपर्छ भनेर युवाहरू सलमलाउन थाल्यो, अगाडि बढ्न थाल्यो। त्यसमा त्यो अगाडि बढ्ने क्रममा म पनि त्यसमा समाहित भएर अगाडि बढेँ। आज त्यही युवाहरू आज मलाई लाग्छ नेतृत्व तहमा पुग्नु भएको छ,
धेरै युवाहरू छन् नि अहिले छन् नि विभिन्न जिल्लामा विभिन्न ठाउँमा छन् नि कार्यरत हुनुहुन्छ, जवाफदेही बन्नु भएको छ, जिम्मेवार बन्नु भएको छ। त्यसो भएको नाले यसलाई बिर्सिनु हुँदैन काठमाडौँ जिल्लाले भनेर मैले कोट्याउन मात्र चाहेको। यति भावनाका साथ, धेरै कुरा बुझेको थिएन, यति भावनाका साथ कम्युनिस्टहरूको हृदय विशाल हुन्छ, उसले देश र जनताको लागि सधैँ काम गर्नुपर्छ, सङ्घर्ष गर्ने आँट गर, जित्ने आँट गर। प्रतिक्रियावादीहरू भनेको केही होइन, कागजका बाघ। त्यो बेला निरङ्कुश पञ्चायत व्यवस्था थियो, कालरात्रि थियो, त्यसैले यही चाहिने विचारबाट प्रभावित भएर अगाडि बढेको हो। आज काठमाडौँ जिल्लाले विशाल शक्ति, विशाल शक्ति, कम्युनिस्टहरूको शक्ति पैदा गरेको छ, त्यो विशाल शक्ति जाने उत्पादन गरेको छ, अनि नेकपा एमालेको रूपबाट विकास गरेको छ, कम्युनिस्ट आन्दोलनलाई टेवा पुर्याएको छ। आज सुदृढ नेकपा एमाले विकास गर्नको लागि अगाडि बढिराखेको छ। त्यसैले काठमाडौँ जिल्ला सबै हिसाबले महत्त्वपूर्ण छ भन्ने कुराहरू मैले राख्न चाहेको छु। कमरेडहरू, सुदृढ नेकपा एमाले कस्तो बनाउने होला? यो जान अगाडि नेकपा एमाले कस्तो बन्यो होला, नेकपा एमाले कसरी बन्यो होला, यसको थोरै पृष्ठभूमि मैले एकदम छोटो समयमा मात्रै राख्न चाहेको छु। हामीलाई थाहा छ, कमरेड पुष्पलालले एउटा कम्युनिस्टको घर बनाइदिनु भयो। हामी सबैलाई अटाउनको लागि कम्युनिस्ट पार्टीलाई चाहिँ स्थापना गरिदिनु भयो। पाँचजनाबाट मेहनत गरेर, दुःख गरेर नेपालको कम्युनिस्ट आन्दोलन स्थापना भयो, हाम्रो घर बन्यो, र हामी सबै त्यसमा अटाउँदै, त्यसमा रमाउँदै हामी अगाडि बढ्यौँ। 32 सालमा कोर्डिनेसन केन्द्र बन्यो, यहाँलाई थाहा छ, कोर्डिनेसन केन्द्र बन्यो, को के भन्छौँ हामी। त्यो क्रम अगाडि बढ्दै 35 सालमा नेकपा माले बन्यो, त्यसपछि त्यो नेकपा माले पनि अगाडि बढ्दै बढ्दै क्रमशः त्यसले चाहिँ नि विशाल रूपले थिन थाल्यो, जिल्लाव्यापी रूप लिन थाल्यो, विभिन्न चाहिँ जिल्लामा कमिटीहरू निर्माण हुँदै गयो। यसरी अगाडि जाँदै क्रममा मलाई लाग्छ नेकपा एमाले विशाल एउटा कम्युनिस्ट पार्टीको रूपबाट स्थापित हुँदै गयो। यसरी जाने क्रममा 49 सालमा मैले सम्झना मात्रै गरेको कमरेडहरू, 45 सालमा चौथो महाधिवेशन भयो। त्यही चौथो महाधिवेशन साह्रै महत्त्वपूर्ण रह्यो, भूमिगत ढङ्गले भएको चौथो महाधिवेशन, बौद्धले जनवादमा, बौद्धले साइटको जनवाद भनेर जाने घोषणा गर्यो, बौद्धले शासन प्रणालीको स्थापित गर्यो, त्यो मान्यतालाई स्थापित गर्यो, त्यसलाई चाहिँ अगाडि बढाउने काम गर्यो। निरङ्कुशताको विरुद्धमा संयुक्त आन्दोलन अगाडि बढाउनु पर्छ भनेर कमरेड पुष्पलालले स्थापित गरेको संयुक्त आन्दोलनको अवधारणालाई चौथो महाधिवेशनबाट अगाडि सार्यो। यसरी कम्युनिस्ट पार्टी बौद्धले जनवाद, बौद्धले चाहिँ शासन प्रणालीलाई अँगाल्दै अनि संयुक्त आन्दोलनलाई चाहिँ स्थापित गर्नको लागि अगाडि बढ्यो, जसको परिणाम 46 सालमा जनआन्दोलन भयो। 46 सालको जनआन्दोलनको फल हामीले लोकतन्त्र पायौँ, हामीले पञ्चायती व्यवस्था अन्त्य गर्न सक्यौँ, निरङ्कुशतालाई ढाल्न सक्यौँ। यो हाम्रो उपलब्धि हो कमरेडहरू, कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि यो जस्तो उपलब्धि, यो जस्तो खुसीको दिन हाम्रो थिएन, किन हामी निरङ्कुशताको विरोधमा थियौँ। निरङ्कुश पञ्चायत व्यवस्थालाई अन्त्य गरेर लोकतन्त्र ल्याउनु पर्छ, गणतन्त्र ल्याउनु पर्छ, समाजवादको लक्ष्य प्राप्ति गर्नुपर्छ भनेर हामी लागेका थियौँ, तब नै कम्युनिस्ट पार्टीमा लाग्यौँ हामी। त्यसो भएको हुनाले यसरी अगाडि बढ्दै गयो कमरेडहरू, मैले छोटो छोटो मात्रै राख्न चाहेको छु। त्यसपछि 49 सालमा 5औं महाधिवेशन भयो, त्यसबाट हामीले जनताको बौद्धले जनवाद, कमरेड मदन भण्डारी, आदरणीय कमरेड मदन भण्डारीबाट प्रतिवादित जनताको बौद्धले जनवादलाई हामीले पारित गऱ्यौँ, त्यसलाई आत्मसात गऱ्यौँ, अगाडि बढ्यौँ। किन त भन्दाखेरि मार्क्सवाद लेनिनवादलाई अब हाम्रो देशमा सृजनात्मक रूपबाट प्रयोग गर्नुपर्छ, जस्ताको तस्तै आँखा चिम्लेर होइन, सृजनात्मक रूपबाट प्रयोग गर्नुपर्छ भनेर हामीले चाहिँ जनताको बौद्धले जनवाद मार्फत त्यो विचारलाई, त्यो मार्क्सवाद दर्शनलाई चाहिँ हामीले अगाडि बढायौँ। यसरी हाम्रो कम्युनिस्ट पार्टी अगाडि बढ्दै गयो कमरेडहरू, र 47 सालमा कमलाई थाहा छ,
नेकपा माले र नेकपा मार्क्सवादी एकीकरण भयो। त्यो दुईटा पार्टी एकीकरण हुँदा हामीलाई धेरै खुसी लागेको थियो, हामीलाई अनुभूति भयो अनि एकता कस्तो हुँदो रहेछ भनेर गर्व लाग्यो हामीलाई। अनि हामी नेकपा एमाले भयौँ, तब नै नेकपा एमाले भयौँ त्यही चाहिँ एकीकरणले। हिजोसम्म नेकपा माले थियो, त्यसपछि नेकपा एमाले भयौँ हामी। त्यही नेकपा एमालेको सरकार 51 सालमा बन्यो। अल्पमतको सरकार भए पनि कमरेड मनमोहन अधिकारीको नेतृत्वमा प्रधानमन्त्रीमा सरकार बन्यो, अल्पमतको सरकार। तर आज त्यही अल्पमतको सरकारले नेकपा एमालेलाई स्थापित गर्यो, जनताको मन छुने काम गर्यो, आफ्नो गाउँ आफै बनाउँदेखि लिएर धेरै कामहरू हामीले अगाडि बढायौँ। मैले भन्न खोजेको यो इतिहासलाई बिर्सिनु हुँदैन, यो इतिहासलाई हामीले बिर्सिनु हुँदैन मैले भन्न खोजेको त्यो। अनि पार्टी नफुटेको इतिहास पनि छैन, यही क्रममा पार्टी पनि फुट्यो 54 सालमा। त्यसो भएको हुनाले हामीसँग फुटको इतिहास पनि छ, झुटको इतिहास पनि छ। नेकपा एमाले त्यसैभित्र गुज्रिँदै सङ्घर्ष गर्दै त्यो सम्पूर्ण कुराहरूबाट जित्दै कहिले पराजित कहिले चाहिँ खुसी हुँदै अगाडि बढेको नेकपा एमाले हो, आज विशाल भएको छ। मैले भन्ने गरेको छु महासागर बनेको छ, महासागर बनेको छ, विशाल भएको छ। यसले सङ्गठनात्मक रूप चाहिँ देशभित्र मात्र होइन देश बाहिर पनि यसले विशाल रूप लिँदै अगाडि बढेको छ। यस्तो क्रममा खास गरिकन अब एकता 75 जेठ 3 गते एकता भयो, त्यो हामीलाई बहुत खुसी लागेको दिन थियो, गर्वको गर्व दिनको थियो। किन भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि हामीले चाहेको सानो कम्युनिस्ट आन्दोलन होइन, सानो कम्युनिस्ट पार्टी होइन, हामी विशाल कम्युनिस्ट पार्टी, विशाल मूलधारको रूपबाट कम्युनिस्ट पार्टी स्थापित गरेर यो मुलुकको नेतृत्व गर्ने, समाजवादी स्थापित गर्ने, यो मुलुकको परिवर्तन सिङ्गो रूपबाट परिवर्तन गर्ने भनेर हामी अगाडि बढाएका थियौँ। यो सामान्य कुरा थिएन। त्यसो भएको कुराले हामीले चाहिँ 75 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग एकता भयो। त्यो दिन मलाई लाग्छ तपाईँ हामी सबै खुसी थियौँ, अत्यन्तै गर्व गरिराखेका थियौँ। अचानक भयो, छक्क पनि पऱ्यौँ, छक्क पनि पऱ्यौँ। नेकपा एमाले र नेकपा मार्क्सवादी माओवादी केन्द्र यसरी एकैचोटि एकता एकताबद्ध बन्ला भनेर हामीले सोचेका थिएन, तर भयो। त्यसले गर्दाखेरि एउटा मूल ढारको रूपबाट नेकपा एमाले स्थापित भयो, कम्युनिस्ट आन्दोलनको मूल शक्तिको रूपबाट नेकपा एमाले स्थापित भयो, अगाडि बढ्यो। तर त्यो बेला एउटा हामीले भन्नै पर्छ, 3 महिनाभित्र सिङ्गो कम्युनिस्ट कमिटीहरूलाई पुनर्गठित गर्नुपर्छ भनेर सबै कमिटी विघटन गर्ने काम भयो। र तर 3 महिनाभित्र हामीले कमिटी निर्माण गर्न सकेनौँ, अस्त व्यस्त बन्न पुग्यो, कमिटी विहीन भयो, साथीहरू कमिटी विहीन हुनुभयो, अनि अनेकौँ चाहिँ अराजकता सिर्जना भयो, अनेकौँ खालको चाहिँ विचारबाट प्रभावित हुन पुग्यो। त्यसपछि चाहिँ नेकपा एमाले कमजोर हुँदै गयो, खास गरिकन नेकपा कमजोर हुँदै गयो। र पछि त 77 फागुन 23 गते सर्वोच्च अदालतले तपाईँहरूको एकता अवैध छ, अब अलग अलग हुनुपर्छ भनेर हामीलाई चाहिँ छुट्याउने काम गर्यो। हामी छुट्टिनु पऱ्यो, हामी छुट्टिएर आयौँ। अदालतले फैसला गरेपछि हामी छुट्टिनु परेन, छुट्यौँ हामी। जतिसुकै चाहिँ गौरवको दिन भएको भए पनि, खुसियाली बनाएको भए पनि हामी छुट्यौँ, छुट्टिएर हामी आयौँ। तर हामी नेकपा एमालेभित्र यो हाम्रो यो पार्टी हो, यो हामीले दुःख गरेको पार्टी हो, यो त्याग गरेको पार्टी हो, समर्पण गरेको पार्टी हो भनेर सजिलै त्यहाँभित्र पस्न पाएनौँ। मेरो अनुभव सुनाउने हो भने कमरेडहरू, लामो समय हामी बाहिर बस्नु पर्यो नेकपा एमाले हुन सकेनौँ। नेकपा माओवादी केन्द्र आफ्नो ढङ्गले अगाडि बढ्यो, तर हामी नेकपा एमाले हुन सकेनौँ। अनि जिन्दगीमा मेरो आफ्नो अनुभव सुनाउने हो भने कमरेडहरू, मलाई पीडा पोख्यो भन्ने नठान्नु होला, जिन्दगीमा
27-28 साल देखि लागि रहँदाखेरि सबभन्दा पीडाको दिन भयो, सबभन्दा पीडाको दिन। म रातभरि कतिपय बेला त सुत्न पनि सकिनँ, किन यस्तो भयो होला कम्युनिस्ट आन्दोलन, किन हामी एकजुट भएर जान सकेनौँ होला, किन हामी मिल्न सकेनौँ होला, त्यो तमाम कुराहरू जहिले पनि चाहिँ मनभित्र खेलिरहने स्थिति बन्यो। नेकपा एमाले बलियो बनाउनु पर्छ भनेर फर्केर आइरहँदाखेरि किन नेकपा एमाले बलियो बनाउनुको लागि यो आधारले यो शक्तिलाई किन चाहिँ समावेश गर्न सकेन होला, मलाई सधैँभरि लाग्यो, सधैँभरि पीडा भयो। जुन दिनमा साँच्ची नै भन्नुपर्दाखेरि 78 जेष्ठ 1 गते म खुसी भएँ, म साँच्ची नै खुसी भएँ। मेरो आफ्नो म अनुभव सुनाउँदैछु कमरे, यही चाहिँ क्रममा, किन भन्दाखेरि दस बुधे 10 जनाको साथी कमरेडहरूको एउटा कार्यदल बन्यो, 10 जना साथीहरूको एउटा कार्यदल बन्यो नेकपा एमालेबाट। त्यो कार्यदलले 10 बजे प्रस्ताव अगाडि सार्यो, 10 बजे प्रस्ताव अगाडि सारिसकेपछि बल्ल हामी अब त नेकपा एमालेभित्र आफ्नै घरभित्र पस्न पायौँ भनेर खुसी भयौँ, आफ्नै घरभित्र पस्न पायौँ कमरेडहरू। त्यो सबै पीडाहरूलाई बिर्सिएर, हिजोको सम्पूर्ण कुराहरूलाई बिर्सिएर त्यो भित्र पस्न भएको दिनमा मलाई चाहिँ सम्पूर्ण पीडाहरू बिर्सिएँ, हिजोको सम्पूर्ण कुराहरू बिर्सिएँ कमरेडहरू। किन भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मेरो समर्पण थियो यसमा, मेरो त्याग थियो, म जस्तै हजारौँ हजार कार्यकर्ताहरूको त्याग थियो, हजारौँ हजार जन योद्धाहरूको त्याग थियो, इमान्दारितापूर्वक देश र जनताको सेवा गर्छु, कम्युनिस्ट पार्टीभित्र लागेर कम्युनिस्ट आन्दोलनबाट देश र जनताको सेवा गर्छु भनेर त्यो उद्देश्य त्यो ध्येय लिएर अगाडि बढिरहँदाखेरि अनि फेरि पनि नेकपा एमाले हुन पाउँदाखेरि बहुत खुसी लाग्यो। मैले यो साँच्ची नै मैले मलाई लागेको पीडा चाहिँ मैले पोख्न चाहेको, अरूलाई पनि लाग्यो होला कमरेडहरू, तर जे होस् आज हामी नेकपा एमालेमा छौँ, हामी नेकपा एमालेमा छौँ, आफैले दुःख गरेको जन्माएको पार्टीमा छौँ, र मलाई लाग्छ अब नेकपा एमालेभित्र कहिले पनि यस्तो नहोस्, हामी भन्छौँ नि कहिले पनि यस्तो नहोस्, टुक्रिने फुट्ने अनेकौँ हुने अनि विभाजित हुने त्यसपछि एमाले बलियो भएको हेर्न चाहने, यो कुनै पनि हालमा हुन सक्दैन। सिङ्गो नेकपा एमाले साँच्ची नै सुदृढ नेकपा एमाले बनाउने हो भने हामीले सबै कुराहरूलाई छोडेर पार्टी कम्युनिस्ट पार्टी भनेर लाग्नुपर्छ, त्याग र इमान्दारीपूर्वक लाग्नुपर्छ भन्ने कुरा नै हो, विचारयुक्त पार्टी हुनुपर्छ भन्ने कुरा नै हो। यसरी अगाडि बढिरहँदाखेरि आज अन्तरपार्टीसँग निर्देशन पनि आएको छ, 13 यो अन्तरपार्टी निर्देशन बाह्र जारी भइसकेको छ, मैले छट्याउन चाहँदैछु, बाह्र जारी भइसकेको छ। मेरो सम्पूर्ण कमरेडहरूलाई खास गरिकन नेतृत्व तहको कमरेडलाई मेरो अनुरोध छ, अपिल छ, 12 जुन जारी भएको अन्तरपार्टी निर्देशनको अक्षरशः पालना गरौँ, त्यसमा कुनै जेल र षड्यन्त्र आवश्यक छैन। 75 जेष्ठ 2 जे भन्या छ, जो आउँछ उसैलाई नेतृत्व मानेर अगाडि बढौँ, के फाइदा छ हामीलाई विभाजन गरेर फाइदा भएर, हामी अलग अलग भएर फाइदा भएर, हामी अलग अलग भएको फाइदाले त हाम्रो चाहिँ नि अब कमजोर बनाउने शक्तिहरूले त हामीलाई कमजोर बनाइसक्यो, कमजोर बनाउने कम्युनिस्ट आन्दोलनलाई ढुजा बनाउन चाहन्थ्यो, त्यसमा पनि नेकपा एमालेलाई समाप्त गर्न चाहन्थ्यो, त्यो खेल सुरु भइराखेको अवस्था थियो। त्यसो भएको हुनाले पनि त्यसलाई पनि मध्यनजर राख्दै अब हामीले अन्तरपार्टी सङ्घर्षलाई अक्षरशः पालना गरेर अब हामी देशव्यापी रूपबाट त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, र बलियो एमाले कुनै चाहिँ नि पूर्वाग्रह बिना, कुनै मनमुटाव बिना, हिजोको कुराहरू बिर्सिएर सुदृढ एमाले बनाउनको लागि हामी मन फराकिलो बनाउनै पर्छ। सबैलाई अटाउने चाहिँ त्यो मन कम्युनिस्टहरूमा पनि मात्रै हुन्छन् भन्ने कुराहरू मैले अघि भने नि, कम्युनिस्टको हृदय विशाल हुन्छ भनेर, छाती फराकिलो हुन्छ भनिराख्दाखेरि छाती अब फराकिलो बनाउने बेला आएको छ। हिजो जतिसुकै छाती कमजोर भएको भए पनि सिद्धो त्यो कुरा, अब फराकिलो बनाएर अगाडि बढ्नुपर्छ,
र अपानीलाई अक्षरशः पालना गरेर सम्पूर्ण कमिटी त्यही ढङ्गले पुनर्गठित हुँदै अगाडि बढ्नुपर्छ र नेकपा एमाले एउटा सुदृढ शक्तिको रूपबाट र कम्युनिस्ट आन्दोलनमा मूल धारको रूपबाट र यो मुलुकको नेतृत्व गर्ने शक्तिको रूपबाट फेरि पनि अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। किन मैले फेरि पनि भनिरहेको छु भन्दाखेरि दुईटीआईको सरकार जनमतले हामीलाई दुईटीआई दिएको होइन र नेकपा भइसकेपछि चुनावमा गइरहँदाखेरि जनताले हामीलाई पत्यायो मान्यो ओहो नेपालमा चाहिँ कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि आयो अब कम्युनिस्टहरूले मुलुक हाँक्नुपर्छ समाजवादको लक्ष्य प्राप्त गर्नुपर्छ किन संविधानमा त्यही लेखिएको थियो। त्यत्रो गणतन्त्र आएको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ दुःख गरेर त्याग गरेर बलिदान गरेर संविधान बनायौँ अब कम्युनिस्टहरूले नेतृत्व गर्नुपर्छ त्यसमा पनि नेकपा एमाले नेकपाले नेतृत्व गर्नुपर्छ भने त्यत्रो जनमत गुड्यो झन्डै दुई तिहाईको बहुमतमा हामी के सरकारमा पुग्यौँ केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकारमा पुग्यौँ बच्चुस कायम गऱ्यौँ र कसैले च्याउने स्थिति थिएन हामी त्यसरी अगाडि बढ्यौँ। तर कमरेडहरू लामो समय टिक्नै सकेन लामो समय टिक्नै सकेन। मैले अघि पनि भने नि कम्युनिस्ट आन्दोलनलाई त्यसमा पनि नेकपालाई कम्युनिस्ट आन्दोलन अगाडि बढेको हेर्न नचाहनेहरूले नेकपालाई चाहिँ ढुजा ढुजा बनाउन चाहनेहरूले सत्ताबाट कसरी गिराउने कुन ढङ्गले गिराउने भनेर अनेकौँ खेलहरू सुरु भयो। त्यो खेलको शिकार कम्युनिस्ट आन्दोलनभित्रकै चाहिँ नि नेतृत्व डाईको तहभित्रबाट भयो। त्यसो भएको हुनाले मैले भन्न खोजेको यो समस्या छ यही समस्याबाट आज हामी चाहिँ गुज्रिँदैछौँ अहिलेसम्म पनि यही समस्याबाट। त्यसैले पार्टी कमजोर हुन दिनु हुँदैन एमाले बलियो हुनुपर्छ सुदृढ हुनुपर्छ भनिरहँदाखेरि नेतृत्वको बिचको चाहिँ एकता पनि सुदृढ हुनुपर्छ बलियो हुनुपर्छ फराकिलो हुनुपर्छ भन्ने कुरा मेरो प्रष्ट कुराहरू हो। यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ कमरेडहरू। अब मैले यसबाट के पाठ सिकेँ त यही क्रमबाट सुदृढ एमाले बनाइरहँदाखेरि बनाउनुपर्छ भनेर अगाडि बढिरहँदाखेरि हामीले कहिले चाहिँ उतार कहिले चढाव कहिले चाहिँ फुट कहिले एकता हुँदै हुँदै अगाडि बढिरहँदाखेरि धेरै कहिले नोक्सान कहिले सफलता यो हासिल गरिरहँदाखेरि हामीले अब के पाठ सिक्ने अबको साँच्चै नै नेकपा एमाले सुदृढ र बलियो बनाउनुको लागि एकताबद्ध बनाउनुको लागि हामी कसरी अगाडि बढ्ने यो साह्रै महत्त्वपूर्ण कुरा छ भन्ने चाहिँ मैले ठानेको छु। त्यसको लागि मैले दुई चारवटा कुरा चाहिँ यहाँ पाठ हामीले सिक्नुपर्ने पाठ भनेर मैले राखेको छु। पहिलो कुरा त हामी विचारबाट साह्रै विचलित भयौँ कहिले राजनीतिक वैचारिक प्रशिक्षण भएको मलाई थाहा भएन। नौ महाधिवेशन भयो नौ महाधिवेशनमा सबभन्दा खराब सुखी नेपाली र खुसी नेपाली समृद्धि नेपाल भनेर हामीले पारित गऱ्यौँ त्यसलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ तर कमरेडहरू त्यहीबाट चाहिँ दुईवटा प्यानल बनायौँ दुईवटा प्यानल निर्वाचन महाधिवेशनमा दुईवटा प्यानल बनाएर लड्यौँ एउटा हार्ने जित एउटा जित्ने स्वाभाविक हो हार्यौँ र जित्यौँ त्यसैबाट गुटबन्दी सुरु भयो त्यसैबाट पार्टीभित्र अनेकौँ अन्तर्विरोध सुरु भयो त्यसैबाट पार्टीभित्र चाहिँ अनेकौँ चाहिँ द्वन्द्वहरू सिर्जना भयो र कहिले पनि सगोल एमाले भएर अगाडि बढ्न सकेन यो दुर्भाग्य हाम्रो लागि। त्यसैले मैले पहिलो पाठ चाहिँ हामीले अब हामीले कहिले पनि प्यानलगत चुनाव चाहिँ अब नेकपा एमाले गर्नु हुँदैन भने मेरो प्राप्त मान्ने एकताबद्ध भएर जाने हो भने हामी कहिले पनि प्यानलगत चुनाव नगर्ने हो भने हामी सुदृढ एमाले बनाउन सक्छौँ आफ्नो क्षमता अनुसार आफ्नो योग्यता अनुसार कामको मूल्याङ्कन अनुसार त्यसरी स्थापित गर्ने हो भने हामी सुदृढ एमाले बनाउन सक्छौँ भनेर मेरो पहिलो धारणा। दोस्रो मैले अघि भने विचार प्रशस्त हामीसँग चाहिँ नीति सिद्धान्त विचार छ मार्क्सवाद लेनिनवाद हाम्रो जीवन दर्शन छ तर हामीले कहिले पनि वैचारिक कामहरू राम्रो गर्न सकेनौँ खास गरिकन नौ महाधिवेशनपछि मैले कुरा राख्दैछु। कहिले पनि हामीले व्यवस्थित खालको चाहिँ त्योभन्दा अगाडि थियो व्यवस्थित खालको प्रशिक्षण आयोजना गर्न सकेनौँ। जब प्रशिक्षणको अभाव भयो जब विचारको छलफल अभाव भयो जब चाहिँ राजनीतिक वैचारिक रूपबाट हामीले चाहिँ जसरी चाहिँ दिनुपर्ने त्यो निर्देशन अभाव भयो कमिटी अराजकतिर गयो कमिटी अराजकतिर गयो कमिटीमा समस्या सिर्जना हुँदै गयो। मैले भने नि त्यसपछि विचार सुन्ने भएपछि जन्माउने केटा भन्दाखेरि गुटबन्दी नै हो हामी गुटबन्दीको शिकार भयो जसले गरेको भए पनि गुटबन्दीको शिकार हुँदै गयो। त्यसो भएको हुनाले यसले
सुदृढ एमाले होइन कमजोर एमाले बनायो। मेरो प्रश्न मान्यता यही हो। त्यसो भएकोले विगतको कमजोरीहरूलाई अब हामीले लुकाएर हुँदैन, कमरेडहरू टाङछोप गरेर हुँदैन, अब सिडी हाल्यो भनेर छोपेर चाहिँ राखौँ भन्ने कुरा हुँदैन। त्यसको अत्यन्तै चाहिँ त्यसको समीक्षा हुनुपर्छ भन्छु म। समीक्षा बिना हामीले चाहिँ ठिक र बेठिक नछुट्याइकन अगाडि बढ्न थाल्यो भने हामी फेरि पनि कमजोरमा हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसो भएकोलाई निर्मम समीक्षा भनेका छौँ। समीक्षा मात्र होइन, निर्मम समीक्षा गर्नै पर्छ। त्यो आठ नेतृत्व त अलि गर्नै पर्छ। साँच्ची नै चाहिँ देशको आमूल परिवर्तन गर्ने हो भने, गणतन्त्रको भावनालाई चाहिँ हामीले आत्मसात गर्ने हो भने, समाजवादको लक्ष्य प्राप्त गर्ने हो भने, सिङ्गो चाहिँ सामन्ती व्यवस्थालाई चाहिँ अन्त्य गरिसकेर, सामन्ती अवशेषहरूलाई अन्त्य गर्दै सिङ्गो चाहिँ रूपान्तरित गरेर अगाडि बढ्ने हो भने हामीले चाहिँ नि अत्यन्तै निर्मम समीक्षा गर्नै पर्छ। के भयो हिजो, किन यस्तो भयो, यो नगरीकन अगाडि बढ्यौँ भने फेरि पनि हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ दावा हो। त्यस भएकोले यो ढङ्गले अलिकति सोचौँ भन्ने कुराहरू हो। अब जनमतको कदरै गर्नै सकेन। मेरो एकदम सबभन्दा दुःख लाग्दो कुरा, यत्रो जनताले हामीलाई विश्वास गर्यो, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहमा चाहिँ हामीलाई यत्रो चाहिँ सत्तामा पुर्यायो, जनमतले कदर गर्यो, माया गर्यो नेकपा एमालेलाई, तर चाहिँ हामीले खोइ त जनमतलाई कदर गरेको। जनताले के भन्छ, फेरि पनि चुनावमा जानुपर्छ, हामी फुट्नु हुँदैन, हामी एक ढिका बन्नुपर्छ भनेर मनमा हामीले चाहिँ मनमा चाहिँ राख्न सकेन। जनतालाई पछि जे पर्छ भन्ने ढङ्गले हामीले सोच्यौँ, त्यसैले जनमतको कदर नगरेपछि हामी अप्ठ्यारोमा पर्छ। अब हामी जनमतमा जाँदैछौँ, स्थानीय तहको निर्वाचन नजिक आइसक्यो, जनमतमा जाँदैछौँ, हामी जनमतलाई के भन्छौँ, हामीले यो हामीले सोच्नै पर्छ, आत्मालोचित हुनै पर्छ। जनमतलाई ढाँटेर हुँदैन, छलछाम गरेर हुँदैन, इमानदारीपूर्वक चाहिँ जनमत अगाडि चाहिँ उभिन सक्नुपर्छ। तब मात्रै हामीले सुदृढ एमाले चाहिँ बलियो एमाले बनाउन सक्छौँ, जनताको त्यही ढङ्गले फेरि पनि माया पाउन सक्छौँ भन्ने चाहिँ मलाई प्रश्न लागेको छ कमरेडहरू। अब अन्तिममा भन्नुपर्दाखेरि हामी रूपान्तरित हुने कि नहुने, नेता मात्रै होइन कार्यकर्ता, मात्रै होइन नेताहरू पनि, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हामी रूपान्तरित हुने कि नहुने, हाम्रो विचार रूपान्तरित हुने कि नहुने, हाम्रो सोचहरू रूपान्तरित हुने कि नहुने, हाम्रो व्यवहारहरू रूपान्तरित हुने हो कि नहुने, त्यही सामन्ती अवशेषहरूबाट हामीले बोल्ने, त्यही सामन्ती ढङ्ढङ्गीबाट व्यवहार गर्ने, त्यही सामन्ती अवशेषबाट हामीले सोचहरू विकास गरेर काम गर्ने हो भने साँच्चै नै कम्युनिस्ट पार्टी भन्न लायक हुँदैन, साँच्चै नै सुदृढ नेकपा एमाले भनेर नेतृत्व गर्ने स्थितिमा चाहिँ हामीलाई गाह्रो हुन्छ भन्छु म। त्यसो भएकोले अन्तिम मेरो कुरा भनेको चाहिँ नि, कम्तीमा पनि नेता कार्यकर्ता हामी सिङ्गो पङ्क्ति, सिङ्गो नेकपा एमाले हामी सुदृढ चाहिँ नि र सिङ्गो पङ्क्तिलाई रूपान्तरित गर्ने हो। सबभन्दा पहिले आफू सच्यौँ, हाम्रो विचारमा सच्यौँ, हाम्रो शैलीमा सच्यौँ, हाम्रो व्यवहारमा शैली सच्यौँ। किन भन्दाखेरि हामी गाली गलौजको राजनीति गर्छौँ, त्यसपछि अनि त्यसलाई झन् ढाँट्ने कसरी छलछाम गर्ने, गाली त गरिसक्यो अब फेरि त्यसलाई छोप्ने कसरी, हाम्रो मन न हो, मान्छेको मन न हो, अनेकौँ पिर मर्का त परिहाल्छ, त्यसैले अर्कोलाई चाहिँ हाम्रो संस्कार त्यस्तै छ। त्यसो भएकोले यो रूपान्तरित मन, अब हामीले आफूलाई रूपान्तरित गर्नै पर्छ, सच्चिनै पर्छ र अगाडि बढ्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसको लागि अब विधान अधिवेशन आइसकेको छ, 15, 16, 17 गते विधान अधिवेशन छ, महाधिवेशनको तिथिमिति टोकिसकेको छ। अब साँच्ची नै सुदृढ एमाले, बलियो एमाले र कम्युनिस्ट आन्दोलनको मैले भनिरहेको छु, नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमाले नै हो, जन जनमा मन मनमा चाहिँ जनताको बिचमा स्थापित भएको नेकपा एमाले, त्याग र बलिदानको फल हो नेकपा एमाले हो, त्यसलाई चाहिँ मूलधारको रूपबाट सुदृढ नेकपा एमाले बनाउनुको लागि अब हामीले चाहिँ वैचारिक रूपबाट सुदृढ बन्नु, विधि सम्बद्ध ढङ्गले सङ्गठनलाई निर्माण गरौँ, जवाफदेही भएर अगाडि बढौँ र हामी चाहिँ आफ्नो नैतिक आचरणलाई शुद्ध बनाउँदै र निस्वार्थ भावनाका साथ यो पार्टीमा आबद्ध भएर अगाडि बढौँ। यति भयो भने धेरै कुराहरू सचिन्छ, धेरै कुराहरू मिलेर जान्छ भन्ने लाग्छ। अन्तमा म एउटा कुरा राख्न चाहन्छु, कमरेड माधव नेपालले लिएको बाटो सही छैन। मेरो एकदम प्रश्न छ,
किन भनिराछु म यो किन भनिराछु भन्दाखेरि यति बेला फुटको राजनीति होइन जुटको राजनीति आवश्यकता छ एकजुटको राजनीति आवश्यकता छ सुदृढ एमालेको राजनीति आवश्यकता छ माधव नेपाल हाम्रो नेता हो हामी सबैको नेता हो माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ आज आफूले त्याग गरेको दुःख गरेको समर्पण गरेको सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन त्यसो भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई आफ्नो आफूले दुःख गरेको पार्टी आफूले त्याग गरेको पार्टी आफूले जन्माएको पार्टी हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस् मनमनमा समीक्षा गर्नुहोस् फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रष्ट धारणा छ यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि एकचोटि अभिवादन व्यक्त गर्दै हार्दिक छ नि यो आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद